जय गुरुदेव। नेपाल महर्षि वैदिक फाउन्डेसन र स्पेस 4K टेलिभिजनको तत्त्वावधानमा सञ्चालित सनातन सभ्यता कार्यक्रम लिएर उपस्थित भएका छौँ। नेपाल महर्षि वैदिक फाउन्डेसनले महर्षि महेशयोगी नेपाल आगमनको अवसरमा यही कार्तिक 21 देखि 25 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा विशेष किसिमको यज्ञ गर्दैछ। अतिरुद्र विश्व कल्याण महायज्ञ गर्दैछ, जहाँ आधुनिक विज्ञान र वैदिक विज्ञानका बीचको तुलनात्मक महासम्मेलन पनि सञ्चालन गर्दैछ। यो कार्यक्रमको तयारी कस्तो रूपमा अगाडि बढिरहेको छ र कुन कुन वर्गका व्यक्तित्वहरू यसमा समाविष्ट हुनुभएको छ, कर्ता हुनका लागि के कस्ता विधि विधानहरू यसमा रहन्छन्, साथसाथै त्यो यज्ञ अरू यज्ञभन्दा कसरी पृथक रहेको छ, यो विषयसँग सम्बद्ध रहेर यस महायज्ञका विशिष्ट व्यक्तित्व जो सदस्य सचिवका रूपमा रहनुभएको छ भरतराज पौडेल भने वेदका विशिष्ट विद्वान, जो वेदको पूर्वीय वेद वाङ्मय मात्रै नभएर हाम्रो संस्कृति सनातन सभ्यतासँग जानकार राख्ने विशिष्ट व्यक्तित्व प्रोफेसर डाक्टर आनन्द प्रसाद घिमिरेसँग आजको कार्यक्रममा हामीले नेपाल महर्षि वैदिक फाउन्डेसनद्वारा जुन गर्न लागि महायज्ञ रहेको छ, यो महायज्ञको तयारी कुन रूपमा अगाडि बढाइएको छ, अरूभन्दा हामी कसरी पृथक रहेका छौँ भनेर उहाँहरूसँग गरिएको संवाद अबको क्रममा। जय गुरुदेव। नमस्कार। स्पेस 4K टेलिभिजनद्वारा सनातन सभ्यता कार्यक्रम अन्तर्गत सञ्चालन हुने कार्यक्रममा नेपाल महर्षि वैदिक फाउन्डेसन जोडिएको छ। हामी नेपाल महर्षि वैदिक फाउन्डेसनद्वारा अमेरिकामा सञ्चालित महर्षि इन्टरनेसनल युनिभर्सिटी र महर्षिजीको ग्लोबल विश्व शान्ति राष्ट्रको ग्लोबल क्यापिटल हलेनमा छ र त्यहाँबाट सञ्चालन हुने कार्यक्रम समेत हामी यो स्पेस 4K को बेलुका सञ्चालन सोमबार बेलुका सञ्चालन हुने कार्यक्रममा हरेक सप्ताहमा तपाईहरुसँग भेट गर्नेछौँ। जय गुरुदेव। जय गुरुदेव। यहाँ पूर्वीय वाङ्मयसँग जोडिनु भएको छ, नेपाल महर्षि वैदिक फाउन्डेसनसँग आबद्ध रहनु भएको छ, विशेष सम्पादकको रूपमा पनि रहनु भएको छ। त्यति मात्रै होइन, अहिले नेपाल महर्षि वैदिक फाउन्डेसनले महर्षि महेशयोगी नेपाल आगमनको स्वर्ण महोत्सव विशेष तयारीका साथ अगाडि बढाइरहेको छ। यहाँ यसको सदस्य सचिवका रूपमा समेत रहनु भएको छ। कस्तो हो, हामी अहिले कुन अवस्थामा पुगेका छौँ तयारी चाहिँ? वास्तवमा हामी अब कार्तिक 21 गतेदेखि 25 गतेसम्म हुने अतिरुद्र विश्व कल्याण विराट महायज्ञको अन्तिम तयारीको क्रममा पुगिसकेका छौँ। यसका लागि हामीले अरू गर्नुपर्ने कामहरू स्वाभाविक रूपमा अझै बाँकी छन्, तापनि हामीले यसलाई पूर्ण रूपमा सफलता साथ सम्पन्न गर्ने आत्मबल र तयारीमा रहेका छौँ। अहिले कुन कुन वर्गका व्यक्तित्वहरूको उत्साहपूर्वक सहभागिता रहेको छ अथवा उहाँहरूको समर्थन रहेको छ बढी? वास्तवमा आम नेपाली समाज भनेको श्रद्धाकै समाज हो, तर विगतमा कतिपय हाम्रा घटनाहरू भए, यज्ञादि कर्ममा यज्ञको मूल्य स्खलन भएको पनि अनुभूति भयो। हामी यस तयारीको क्रममा जाँदा अनुभव गऱ्यौँ। भर्खरै ठुलो अप्राकृतिक रूपमा भन्न मिलेन, प्राकृतिक रूपमै आएको हो, तर बेमौसमी बाढीले लिएर आएको जनधनको क्षतिले पनि निकै रूपमा यसलाई समस्या सिर्जना गर्यो। हामीले नजिकै आइरहेको दीपावली पनि अनुभव गरेका छौँ, भर्खरै बिदा गरेको बडा दशैं पनि अनुभव गरेका छौँ। त्यसले गर्दाखेरिमा तयारीका क्रममा मानिसहरूको यज्ञप्रतिको आस्था विश्वास श्रद्धा हुँदाहुँदै पनि यो व्यस्तताका बीचमा हामीले तयारी गर्नु परेको छ। तथापि आम नेपाली समाजमा एउटा कुरा चाहिँ उद्घाटित हुँदै गएको अनुभूति छ हामीलाई। खास गरी त्यो के हो भने नेपाली समाजमा यज्ञ कर्म आश्रम निर्माण गर्ने नाउँमा, विद्यालय कलेज खोल्ने वा बनाउने नाउँमा, बाटोघाटो बनाउने नाउँमा, कतिपय अवस्थामा मनोरञ्जन गर्ने नाउँमा यज्ञ यज्ञादि हुन थालेको पीडा आम नेपाली समाजमा रहेछ। अवस्थामा आयो भने हामीलाई पनि यो कुराको अनुभूति थियो, आहत मन थियो। नेपाल महर्षि वैदिक फाउन्डेसनले त्यसैले शास्त्र सम्मत वेद विधि सम्मत रूपमा चाहिँ एउटा यज्ञ गरौँ, ताकि यसले ऐतिहासिक रूपमा आध्यात्मिक रूपमा एउटा राम्रो सकारात्मक रूपमा विस्तार गर्न सक्ने खालको
प्रभाव पर्न सक्ने खालको यज्ञ गरौँ भन्ने सोच राखेका थियौँ। त्यतातिर मानिसहरूको आकर्षण बिस्तारै यहाँले सोचे जस्तै नेपाली मध्यम वर्गको चेतनाले हामीतिर आकर्षण गरिरहेको अथवा हामी त्यसतिर आकर्षित भइरहेको र उहाँहरू हामीसित आकर्षित भइरहेको अनुभूति हामीलाई मिलेको छ। वास्तवमा यज्ञमा हामीलाई के लागेको छ भने यज्ञमा निकै ठुलो उल्लेख्य उपस्थिति हुन्छ भन्ने विश्वासतिर हामी गएका छौँ। चाडपर्वले केही प्रभावित पारे पनि स्वाभाविक हो, किनभने चाडपर्वले प्रभावित पार्ने कुरो थियो। चाडपर्व पनि हाम्रा धार्मिक सांस्कृतिक चाडपर्वहरूले मूल्य मान्यताभित्रकै भएको हुनाले यसलाई नजिकबाट निहालिरहेको, नजिकबाट फेरि स्वाभाविक प्रश्नहरू हामीसित राखिरहेको र कतिपय मान्छेहरू हाम्रोमा कार्यक्रम राख्न आइदिनुहोस्, हामी शोभायात्रामा सहभागी हुन कसरी आउनुपर्छ, हामी कर्ता बन्न कहाँ आउनुपर्छ, यस्ता प्रश्नहरू पनि हामीले आह्वान गर्नु सँगसँगै जनमानसबाट आउन थालेको हुनाले हामीलाई यो आत्मबल बढेको हो। यो नेपालको एउटा मुख्य स्थान केन्द्र जुन अहिले सङ्घका रूपमा रह्यो काठमाडौँ, त्यसमा पनि काठमाडौँको पनि भिपुटी मण्डप, यो स्थानलाई हामीले चयन गरेका छौँ। यो स्थानलाई नै चयन गर्नुको आशय के रहला? हुन त कतिपय यज्ञहरू पशुपतिमा गरेका पनि हामीले देखिरहेका छौँ, अन्य शक्तिपीठहरूमा गरेको देखेका छौँ। अलिकति हामी फरक धारबाट उभिएका छौँ, अहिले हामीले भिरकुटी मण्डपमा गरेका छौँ। त्यसको आशय चाहिँ यो प्रश्न हामीलाई यज्ञको प्रचार प्रसारको सन्दर्भमा हिँड्दा डुल्दा बस्दा समाचार माध्यमहरूमा जाँदाखेरिमा आइरहेको छ र यसमा हामीले के प्रष्टता साथ स्पष्ट हुन चाहन्छौँ भने खास गरी वैज्ञानिक सन्त महर्षि महेश योगीको आगमन 2031 सालको कार्तिक 23 र 24 गते खुला मञ्चमा जुन उहाँले ऐतिहासिक सम्बोधन गर्नुभयो, एयरफोनद्वारा 25,000लाई भावातीत ध्यान सिकाउनु भयो, नेपाल टु लिड द वर्ल्ड भनेर विश्व नेतृत्वलाई नेपाल नै सुयोग्य राष्ट्र हो भनेर सम्बोधन गर्नुभयो। त्यो सम्बोधन गरेको ठाउँमा अहिले युरोप र अमेरिकाबाट मूलत आधुनिक विज्ञानका प्रतिष्ठित विद्वानहरू, विज्ञ वैज्ञानिकहरू, अन्तर्राष्ट्रिय ध्यानीहरूको 70भन्दा बढी आगमन सुनिश्चित हुने कार्यक्रमलाई त्यो खुला मञ्चमा नै गर्ने हाम्रो इच्छा थियो। खुला मञ्चको कार्यक्रमलाई महानगरपालिकाको दुबो लगाउने र त्यो निर्माणको क्रममा रहेको हुनाले अनुकूलता नभएपछि हामीलाई त्यसको समीप खोज्नुपर्ने थियो स्थान। त्यो खोज्ने क्रममा चाहिँ हामीलाई मनमा दोमन पनि आएको थियो। त्यो बेला यहाँ यज्ञ गर्ने कि पशुपतिमा यज्ञ गर्ने कि भन्ने हामीलाई दोमन आएको कुरा हामीले लुकाउन हुँदैन। आध्यात्मिकतामा जे छ त्यही कुरा पस्किनुपर्छ, प्रष्ट हुनुपर्छ, पस्काउनुपर्छ भन्छु म। वास्तवमा त्यस क्रममा हामीले नेपाल सन्त समाजको अध्यक्ष, नेपाल महर्षि वैदिक फाउन्डेसनको पनि संरक्षक हुनुहुन्छ, उहाँसहितको सन्तहरूको टोलीलाई हामीले भिरकुटी मण्डपमा लिएर गयौँ। जाने क्रममा सबै स्थान हेरिसकेपछि यो बगैँचामा भए त यज्ञ त सुयोग्य ठाउँ रहेछ, माटोको पवित्रता पनि रहेछ, वास्तु पनि मिल्ने रहेछ, एकान्त पनि हुने रहेछ, यज्ञको लागि यहाँभन्दा राम्रो चिज हुन सक्दैन भने उहाँको अभिमत पायौँ। त्यही क्रममा भिरकुटी मण्डपलाई हेरिरहेको त्यहाँको निर्देशक एकजना अर्यालजीले के भन्नुभयो भने यहाँ त 13 साल र 16 सालमा त ठुला ठुला यज्ञहरू भएको इतिहास पनि छ भनेपछि हामीलाई यस्तो आत्मबल आयो। एक त काठमाडौँ उपत्यका स्वयं सबै पाशुपत भूमि हो भनेर शास्त्रोक्त वचन भेटियो। दोस्रो कुरो के छ भने महर्षिका अनुयायी वैज्ञानिकहरू पनि खुला मञ्चलाई दर्शन गराउनु शोभायात्रामा हामीलाई ठाउँ सुयोग हुने भयो। यो ब्रह्मस्थान जस्तै पनि ठाउँ भेटियो भिरकुटी मण्डप, र त्यो सबै एरिया हामीले चाहिँ त्यस बेलामा चाहिँ लियौँ भने, कभर गऱ्यौँ भने चाहिँ यज्ञ गर्नलाई चाहिँ सुयोग्य ठाउँ हुनसक्छ भन्ने गुरुदेवको स्वामी ज्ञानन्द सरस्वतीको वचन पाएपछि हामीले भिरकुटी मण्डपलाई रोजेका हौँ। र त्यसमा हामी अब दुविधा रहेछौँ र हामीले यो कुरा सबैलाई यही सञ्चार माध्यम मार्फत पनि यो कुरा जानकारी गराउन आवश्यक सम्झन्छौँ। अब नेपालको परिवेशलाई हेर्दाखेरि आफैमा देवस्थल, वेदको प्रादुर्भूमि, अब यो विविध भएका कारणले गर्दा विभिन्न सन्त महन्त, विभिन्न मनीषीहरूको एउटा उद्गम भूमि पनि, र महर्षि महेश योगीले पनि नेपालबाट विश्वको नेतृत्व गर्नुपर्छ भन्ने किसिमको विचार पवित्रोद्धार गरिसकेका कारणले गर्दा यो आफैमा एउटा पवित्र भूमि पनि हो। अहिलेको परिवेशमा यज्ञ गराउनु अझ बढी आवश्यक छ भन्ने किसिमका आवाजहरू पनि आउने गर्दछ। के होला यसको पछाडि रहने कारण चाहिँ के रहला? नेपालको परिवेशलाई हेर्दै गर्दा अहिलेको अवस्थामा चाहिँ यज्ञ गराउनु आवश्यक छ, त्यो पनि वेदनिष्ठ अथवा यज्ञनिष्ठ, विशेष गरेर विधिपूर्वक गरिएको यज्ञ चाहिँ आवश्यक छ भन्ने किसिमको आवाज पनि उठेको छ। यसलाई कसरी लिनुहुन्छ? यो एकदमै गहन र समयोचित प्रश्न हो। सामूहिक रूपमा
आम जनमानसमा पनि उठेको प्रश्न हो यो। हरेक जटिल समस्याहरूको समाधान गर्ने क्रममा सनातनी वैदिकहरूले अनादिकालदेखि प्राचीन कालदेखि र आधुनिक कालसम्म पनि जहाँ कुनै समस्याको समाधान अन्य विकल्पहरू छैनन् त्यहाँ यज्ञको विधि अवलम्बन गरेको हाम्रो घटना हामी सबैलाई थाहा छ। अर्थात् हाम्रो यो संस्कार, यो परम्परा, यो मूल्य पद्धतिसित हामी कोही पनि अपरिचित छैनौँ। त्यति मात्र होइन, नेपालको एकीकरणकै सन्दर्भमा भन्ने हो भने नेपाल र भोटको युद्धको सन्दर्भमा जङ्गबहादुर राणाको बेलामा पशुपतिनाथको विश्वरूपामा पहिलोचोटि नेपाली सेनालाई आशातीत रूपमा दिग्विजय हासिल भएन भन्ने अनुभूति भएपछि 1 महिनासम्म कोटीहोम लगाएर सङ्कल्प चाहिँ भोटको युद्ध जित्ने भनेर गरिएको यज्ञले दिग्विजय गरेको घटनावली गोरखापत्र संस्थानको अनुसन्धानात्मक लेखमा हामीले 5-6 वर्ष अगाडि पढ्न पायौँ। नेपाली सेनामा पनि त्यो गौरवपूर्ण इतिहास स्वाभाविक रूपमा हुनु थियो, रहेछ। एकातिर यो स्थिति देख्छौँ भने हामी सरौदारी महापर्वको कुरा गर्छौँ प्युठानमा, जहाँ उहाँले जुन बेलामा यज्ञ गर्नुभयो नेपालमा मात्र होइन, भारत, बङ्गलादेश, बर्मा, पाकिस्तानसम्म, यो साउथ एसिया भनौँ न अहिलेको अङ्ग्रेजीको भाषामा बोल्दाखेरिमा दक्षिण एसियामा नै एउटा ठुलो सकारात्मक प्रभाव पारेको घटनावलीसित हामी कोही अपरिचित छैनौँ। त्यसको सुवास अहिलेसम्म पनि रहिरहेको छ। त्यो अखण्डित यज्ञको परम्पराको शेष पनि हामीले देखिरहेका छौँ। 2022 सालमा आइपुग्दाखेरिमा उत्तर चीन, दक्षिण भारतको तर्फबाट अनावश्यक कूटनीतिक दबाव आइसकेपछि तत्कालीन राजा महेन्द्रले विज्ञहरूसित सल्लाह गर्दाखेरिमा चाहिँ यो शिवको देश हो, शिवको देशमा शिवलाई सबभन्दा खुसी पार्ने माध्यम अतिरुद्र हो। अतिरुद्रको महायज्ञ 800-900 जना ब्राह्मण राखेर विधिपूर्वक गरियो भने त्यो कूटनीतिक रूपमा आएका सकसुरका गाँठहरू स्वाभाविक रूपमा आफै खुल्छ भन्ने अभिमत आइसकेपछि त्यो अनुसार उहाँले यज्ञ गरेपछि भनेअनुसारको यज्ञ भयो र भनेअनुसार यज्ञ हुँदाखेरिमा उद्देश्य राखी अनुसारको प्रतिफल आएको पनि घटनावली छ। अर्को निवेदन गर्न म चाहन्छु, यस्ता धेरै उदाहरणहरू हामी दिन सक्छौँ। समय सन्दर्भमा हाम्रो समयको अभाव छ, त्यसैले गर्दा धेरै विस्तारमा नजानका लागि म एउटा मात्रै उदाहरण निवेदन गर्छु। खास गरी वैज्ञानिक सन्त महर्षि महेश योगीका गुरुदेव जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वती हुनुहुन्छ, जो सन् 1941 देखि सन् 1953सम्म ज्योतिर्मठको शङ्कराचार्य हुनुभयो। उहाँ शङ्कराचार्य हुनुसाथ विश्वयुद्धको सुरुवात पनि भयो र विश्वयुद्ध एकातिर विभीषिकाका रूपमा, त्रासदीका रूपमा, मानवतालाई तहसनहस गर्ने रूपमा, नरसंहारको रूपमा बढिरहेको बेलामा सन् 1944 मा 150 जना भक्तहरूले गरेको अनुनय, विनय र क्रन्दनबाट उहाँले 48 घण्टा समाधिस्थ भएर, ध्यानस्थ भएर जवाब दिन्छु भन्दै यज्ञकै कुरा ल्याउनु भयो। त्यो घटना लिपिबद्ध गर्ने काम लाइभ भन्ने म्यागजिनले गरेको रहेछ। त्यसको स्विजरल्यान्डबाट त्यसको भिडियो रेकर्ड पनि आज हामीले लिएर आएर सुनिरहेका छौँ। हामी सबैले सुन्न सक्ने सुलभ स्थिति छ र उहाँले 2000 ब्राह्मण राखेर 10,000लाई यजमान वा कर्ता बनाएर यमुनाका तटमा विशुद्ध रोक्ने सङ्कल्प गरेर गरेको विधिपूर्वकको वैदिक यज्ञले विशुद्ध रोकिएको घटनावली पछि सयौं वैज्ञानिकहरू यो वैदिक महाअभियानमा पछाडि लाएर वेद भनेको ज्ञान रहेछ, वेद भनेको विज्ञान रहेछ, वेद भनेको विज्ञान मात्रै पूर्ण विज्ञान रहेछ, हामी त नाति वैज्ञानिकहरू पो रहेछौँ त, हजुरबाको ज्ञान लिएर बाँकी नै रहेछ लागिरहेको स्थितिमा त्यस्ता वैज्ञानिकहरू पनि आगमन हुने गरी हामीले हैदराबादमा खास गरी सन् 2023 को डिसेम्बरको 29 तारिखदेखि 2024 को जनवरीको 13 सम्म संसारभरिका त्यसमा पनि 139 राष्ट्रका 11,400 ध्यानीहरूको 15 दिवसीय ध्यान कार्यक्रम युक्रेन र रुसको युद्धले विश्वयुद्धको रूप ग्रहण नगरोस् भन्नका लागि गरिएको जुन भावातीत ध्यानको ठुलो एउटा लामो अवधिको ध्यान थियो। त्यसमा नेपालको लिडरको हैसियतले आदरणीय दीपक प्रकाश बाँसकोटा, जो नेपाल महर्षि वैदिक फाउन्डेसनको वर्तमान अध्यक्ष हुनुहुन्छ, पूर्व गृह राज्य मन्त्री हुनुहुन्छ, उहाँले सम्बोधन गर्दै प्रस्ताव गर्नुभयो कि वैज्ञानिक सन्त महर्षि महेश योगीको पछि लाएर सयौं होइन हजारौं वैज्ञानिक यहाँ आउनु भएको छ, नेपालमा म आमन्त्रण गर्छु। र जसरी महर्षि महेश योगीले आफ्ना गुरुदेव ब्रह्मानन्द सरस्वतीले दिएको कार्यभार सम्हालेर यमुनाका तटमा सन् 1944 मा विशुद्ध रोक्नका लागि यज्ञ गरेर त्यसको सम्पूर्ण प्रबन्धन गर्ने जिम्मा चाहिँ महर्षि महेश योगीलाई दिनुभएको थियो, गर्नुभएको। त्यस्तै नेपालमा आज जुन खालको नेगेटिभिटी फैलिएको छ,
असरदा फैलिएको छ। अहिले पनि सडकमा हेरौँ त होइन, पारस्परिक अविश्वास बढिरहेको छ। सत्तामा हुँदा एक थोक र सत्तामा हुँदा बाहिर अर्को थोक, सत्ता बाहिर हुँदा एक थोक, सत्तामा पुगेपछि अर्को थोक। गृहकलहको आफ्नो ठाउँमा छ। कसैले पनि कसैलाई विश्वास गर्न सक्ने स्थिति छैन। कसैको सद्गुण कसैले देख्न नसक्ने दुष्प्रवृत्तितिर नेपाली मानस, लोकमानस, नेपाली जनमानस नै जानी हो कि भविष्यमा भन्ने खतरा उत्पन्न भइरहेको बेलामा कतै हामी त्यस्तो विग्रहतिर जान्छौँ कि कतै राष्ट्र विखण्डनको भावनाले आकार लिन्छ कि नेपाली समाज सामञ्जस्यताले बसेको समाज हो, समझदारीपूर्ण व्यवहारमा रहिआएको अस्तित्वको समाज हो। नेपाली समाज सद्भावयुक्त व्यवहारमा विश्वास गर्ने समाज हो। नेपाली समाजहरूको सौमनस्यको समाज हो। वैदिक सन्दर्भमा सौमनस्य भन्ने एउटा पदावली छ, एउटा शब्द छ, जहाँ कि मन सधैँ फक्रेको फुलको जस्तो अवस्था होस्। त्यसरी अर्काको उपकारका लागि दर्वित हुने, अर्काको दुःखलाई आफ्नो दुःखको अनुभूति गर्ने नेपाली समाज यसरी भावनात्मक विखण्डन हुन लागेको स्थितिमा त्यति मात्र नभएर विकराल स्थिति कहाँसम्म छ भने आर्थिक अभाव मलाई विकराल भयो, म मेरो शरीरमा पेट्रोल खनाउँछु भनेर शरीरमा आगो लगाएर जल्नेसम्मका घटनाहरू दृश्य हाम्रो अगाडि उपस्थित छन्। यसलाई म निवेदन गर्न चाहन्छु कि मानिसले आफूले आफूलाई विश्वास गर्न नसकेर, आफूले आफूलाई श्रद्धा गर्न नसकेर आत्महत्या गर्दछ। त्यो आज भइरहेको छ। नेपाली समाजको कुनै गाउँपालिका, कुनै नगरपालिका, कुनै महानगरपालिकाको कुनै वार्ड अछुतो छैन जहाँ आत्महत्या गरेको वार्षिक रूपमा दर नबढिरहेको होस्। बढिरहेको छ। यस्तो स्थितिमा यसलाई रोक्नका लागि राज्य स्तरमा गरिएका प्रयासहरू, सामाजिक स्तरमा गरिएका प्रयासहरू, धार्मिक रूपमा गरिएका प्रयासहरू विधिसम्मत र शास्त्रसम्मत नभएका कारणले एउटा श्रद्धा बिउजाउने खालको र मैले अघि नै भने नेपालको लागि एउटा धार्मिक आध्यात्मिक रूपमा पुनरुत्थान हुने खालको र समझ र समझदारी सद्भावपूर्ण एउटा चाहिँ उत्क्रान्ति आउनका लागि, होइन क्रान्ति त धेरै भए, होइन प्रतिक्रान्तिका कुराहरूका प्रयास आफ्नो होलान्। हामी उत्क्रान्तिको स्थितिमा पुग्नलाई सबैभन्दा संयमपूर्ण, सद्भावयुक्त, समझदारपूर्ण, विवेकसम्मत नेपालीहरू एउटा सद्भावपूर्ण समाज सिर्जना गर्नलाई हामीले एउटा वैदिक विधान सम्मत अतिरुद्र विश्व कल्याण विराट माहेको सङ्कल्प गरेका छौँ। यसलाई हामीले भव्यता साथ, सभ्यता साथ, दिव्यता साथ सम्पन्न गर्नलाई हामीले भरमग्दुर प्रयास गरेका छौँ। यज्ञपुरुष भगवानको कृपाको अनुभूति हामीलाई हुन थालेको छ। सत्सङ्कल्प भइसकेपछि र एउटा निष्ठामा आबद्ध भइसकेपछि पक्कै पनि त्यसले लक्ष्य प्राप्त हुन्छ। विशेष गरेर यो यज्ञ यज्ञादि कार्यहरू गराउने कार्य एउटा क्षेत्र विशेषसँग सम्बन्धित मात्रै नभएर अब राष्ट्रले नै लिनुपर्ने एउटा जिम्मेवारीका रूपमा पनि रहेको छ र यो राष्ट्रले बोध गर्नुपर्ने विषयलाई यहाँहरूले बोध गर्नुभएको छ। नेपाल महर्षि वैदिक फाउन्डेसनले बोध गरेर अगाडि बढिरहेको छ। विशेष अब राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तित्वहरू पनि आगमन हुने भन्ने विषय चाहिँ अत्यन्तै बढी चर्चाको विषय पनि रहन सक्छ। विशेष कुन कुन देशबाट बढीभन्दा बढी मात्रामा यो यज्ञमा सामेल हुने हामीलाई जानकारी छ? वास्तवमा हामीले महर्षिको विश्वव्यापी रूपमा रहेका महाविज्ञानमा संलग्न भएका आधुनिक वैज्ञानिकहरू जो वेद विज्ञानमा पूर्ण निष्ठा राख्नुहुन्छ, उहाँहरूको आगमन युरोप र अमेरिकाको बाट मात्रै हेर्दा पनि 70 जनाको आगमनको सुनिश्चितता भइरहेको छ। हामीले भारतबाट पनि महर्षि महेश योगी विश्वविद्यालयबाट उपकुलपतिलाई आमन्त्रण गरेर यसमा आउने सुनिश्चितता भएको छ। नेपालका सबै सन्तहरू, प्रमुख सन्तहरूलाई हामीले आमन्त्रण सुनिश्चित गराएका छौँ। नेपालका प्रमुख राजनीतिक शक्तिहरूलाई पनि हामी महायज्ञमा निमन्त्रणा गर्ने आजबाट त्यो निमन्त्रणाको प्रारम्भ सुरु गरेका छौँ। उहाँहरूलाई त कर्तव्य बनाउनु पर्ने आवश्यकता होइन, उहाँहरू बन्नुहोस् भन्ने हाम्रो आह्वान छ। हामीले चाहिँ अब हातैमा पत्र लिएर गएर भन्दैछौँ भने सार्वजनिक रूपमा पनि हामीले आह्वान गर्दैछौँ। सबै महानगरपालिका, सबै नगरपालिका, सबै गाउँपालिकालाई पनि हामीले आह्वान गर्न खोजिरहेका छौँ। कतिपयमा हामीले पत्रचार पुर्याएका छौँ। सञ्चार माध्यमबाट हामीले सार्वजनिक आह्वान गरिरहेका छौँ। वास्तवमा यसमा चाहिँ हामीले अर्को थप ध्यान दिन खोजेको विषयवस्तु के हो भने यो अतिरुद्र विश्व कल्याण विराट महायज्ञको सन्दर्भमा 1111 ब्राह्मणहरू राखेर गर्न लागि यो ऐतिहासिक देशको दूरगामी रूपमा सकारात्मक प्रभाव आमन्त्रण गर्नका लागि भगवानको आराधना गर्न लागि महायज्ञमा हामीले यसमा अर्को कार्यक्रम पनि जोडेका छौँ। आधुनिक विज्ञान र वैदिक विज्ञानको दोस्रो महासम्मेलन 1 बजेदेखि 4 बजेसम्म 22 गतेदेखि 24 गतेसम्म हुन्छ भने महायज्ञको चाहिँ 21 गतेदेखि 25 गतेसम्म हुन्छ। 21 गतेको 10:30 बजे हामीले शोभायात्रा भृकुटी मण्डपबाट सुरु गरेर
भद्रकालीलाई दायाँ व्रत गर्दै फेरि खुला मञ्चलाई दायाँ व्रत गर्दै आएर हामी सभामा रूपान्तरण हुने खालको कार्ययोजना अगाडि सारेका छौँ र यो तयारीको क्रममा हामीले मान्छेको आगमन अरू बढ्दै जाने सङ्केतहरू यो अझै 2-3 दिनभित्रमा अरू देखिने सम्भावना बढेको छ। मैले यहाँ जोडेँ कार्यक्रमहरू यहाँहरूले भन्नुभयो जुन किसिमको यो आधुनिक विज्ञान र जुन किसिमको वैदिक विज्ञान बिचको यो एउटा तुलनात्मक विषय पनि उठानुहुन्छ भनौँ। यसका अतिरिक्त अन्य क्रियाकलापहरू हामी ध्यानसँग जोडिन्छौँ होला, के गतिविधिहरू रहन्छन्? यहाँ सदस्य सचिव पनि रहेका कारणले गर्दा हाम्रा गतिविधिहरू जुन 5 दिनभित्र के कस्ता कार्यक्रमहरू समाविष्ट हुन्छ? एकदमै स्वाभाविक सामयिक प्रश्न आएको छ। म साधुवाद निवेदन गर्न चाहन्छु। हजुर, खास गरी हामीले 5 बजेपछि नै महर्षि योगाभ्यासलाई त्यहाँ निःशुल्क रूपमा प्रस्तुत गर्छौँ। त्यसमा हामीले भावातीत ध्यानको अभ्यासमा बसिसकेका हाम्रा सबै पण्डितहरू 1111 ब्राह्मणहरू सबै भावातीत ध्यानका अभ्यासीहरू हुनुहुन्छ। उहाँहरू सिद्धि सूत्रको पनि प्रयोग गरिसकेका हुनुहुन्छ। अर्थात् सिद्ध साधक बटुक ब्राह्मणहरूबाट गर्न लागिएको नेपालको पहिलो यज्ञ यो भएको हुनाले उहाँहरूले त्यहाँ पनि भावातीत ध्यान हरेक दिन बिहान गर्नुहुन्छ। 7 बजेसम्म हामी ध्यानकै कार्यक्रममा योगाभ्यासकै क्रममा रहन्छौँ। 7 बजीको हामी 1 बजीसम्मको चाहिँ अतिरुद्र विश्व कल्याण विराट महायज्ञमा हवन र अभिषेक दुईटै निरन्तर चालु हुन्छ। जप त हुने नै भयो, जप मुख्य रूपमा रहनै भयो, त्यो रहन्छ भने मैले अघि नै निवेदन गर्ने 1 बजेदेखि 5 बजेसम्म, 1 बजेदेखि 4 बजेसम्म चाहिँ हाम्रो आधुनिक विज्ञान र वैदिक विज्ञानको दोस्रो महासम्मेलनको कार्यक्रम व्यवस्थित रूपमा चलाउँछौँ। वैदिक विद्वानहरूबाटको पनि प्रस्तुति हुन्छ, आधुनिक वैज्ञानिकहरूको प्रस्तुति पनि त्यहाँ हुन्छ। त्यसको समागम हामीले गर्छौँ र 4 बजेदेखि 5 बजेसम्म हाम्रो आरतीको विशेष अनुष्ठान रहन्छ। आरतीको व्यवस्थापन हुन्छ, हाम्रो आरतीको कार्यक्रम रहन्छ भने 5 बजेदेखि 5:30 बजेसम्म चाहिँ राम्रो एउटा भजनको प्रस्तुति रहिरहन्छ हरेक दिन। भगवानका लागि भजन निकै ठुलो प्रिय विषयवस्तु पनि हो। हाम्रो लोक संस्कृतिमा भजनको निकै ठुलो महत्त्व पनि छ। त्यसमा राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरूबाट भजनको प्रस्तुति हाम्रो हुन्छ भने 5:30 देखि 7 बजेसम्म भागवतको कथासार, वेदको सार, उपनिषद र मन्त्रहरूको सार, विद्वानहरू र साधुहरूको एउटा प्रस्तुति पनि हामी गर्छौँ। त्यसैले यसमा अरू धेरै झकी झकाउ अरू स्वरूपमा जाँदैन। हामी ज्ञानको महासत्सङ्गको एउटा शुभ अवसर बनाउँदैछौँ। साधनाका लागि यज्ञ, जनमानसको ज्ञानका लागि महासत्सङ्गको स्वरूपमा समग्र रूपमा हामीले यो 5 दिवस नै अरू 10 दिन यस्तै कार्यक्रममा सहभागी हुन पाए हुन्थ्यो भनेर आम जनमानसले भन्ने खालको कार्यक्रमको गृह कार्यमा हामी अगाडि बढिरहेका छौँ। त्यही त अब यहाँ भने जुन किसिमको फल प्राप्त गर्नका लागि वेद र विज्ञान बिचको जुन यो तुलना गर्ने विशिष्ट यो कार्यक्रम र महायज्ञ वेदसँग परिचित गराउने एउटा अवसर, यस्तो यो अवसरलाई एउटा सभ्य भव्य र अझ अरूभन्दा दिव्य बनाउनका लागि कुन पक्ष बढी अझ संवेदनशील भइदिनुपर्छ? यहाँहरू यो तयारीको पक्षमा रहँदाखेरि जुन सेनादेखि लिएर हरेक क्षेत्रमा यहाँहरूले पनि निवेदन गर्नुभएको छ, अझ बढी कुन पक्ष चाहिँ बढी संवेदनशील भइदिनुपर्छ? वास्तवमा यो विषयमा पनि हामीले प्रमुख जिल्ला अधिकारीकोमा पनि पत्र समयमै दर्ता गराएका छौँ। गृहमन्त्रीसँग हामीले भेटघाट गरिसकेका छौँ। हामीले प्रहरीको प्रमुखसँग पनि हामीले संवाद गरिरहेका छौँ। नेपाल सरकारको प्रधानमन्त्रीसँग नै भेट्ने कार्ययोजना हाम्रो 1-2 दिनभित्रमा हुँदैछ र राष्ट्रका सुरक्षा अङ्गहरू सबैसँग यसलाई चाहिँ समन्वयात्मक रूपमा चाहिँ एउटा हार्दिकताको, आत्मीयताको, सद्भावको, समझको, शान्त परिस्थितिको निर्माणका लागि सबैले सहयोग गर्ने वचन पनि पाएका छौँ। सबैको कर्तव्य पनि हो। सबै सहभागी हुनेहरू पनि बढी शान्त मन, सौम्य मन लिएर, कर्तव्यशील भएर आवेगलाई बाहिर राखेर संयम साथ आउनलाई पनि हाम्रो आह्वान छ। एउटा यज्ञमा जहिलेसुकै पनि एउटा तपस्याको स्थिति, तपस्थलीको स्वरूपमा लैजान हाम्रो चाहना छ। त्यो सम्भव छ। त्यो वातावरणको सङ्केत पनि हामीले पाइरहेका छौँ। यसले मुलुकलाई नै एउटा संयमतिर, मैले भने उदारतातिर, विवेकतिर, समझतिर, सात्विकतातिर मुलुक लैजानका लागि वातावरणको निर्माणको हामीले कोसिस गरिरहेका छौँ। राज्यबाट पनि त्यो खालको हामीले वचन पाएका छौँ
र हामीले त्यसमा फेरि अब यसमा स्वयंसेवकको व्यवस्था पनि राम्रो गरी गर्दैछौँ। पूर्व सुरक्षाकर्मी परिषदको सिङ्गो सङ्गठनले सुरक्षामा सम्बद्ध रहेका सेना, प्रहरी, मलायासम्मको पनि आफ्नो सुरक्षाकर्म गरेका माथिको छाता सङ्गठन रहेछ, उहाँहरूले जिम्मेवारी लिनुभएको छ। हामी यसमा चाहिँ त्यो व्यवस्थापनमा अरू अप्ठ्यारो देखेका छैनौँ र अरू धेरै राम्रो गरी उहाँले सहयोग गर्नुहुन्छ भन्ने विश्वासमा छौँ। भने आम जनमानसमा हामीले के निवेदन गरेका छौँ भने खास गरी हामीले अब 2 दिनदेखि नै अहिले पनि हाम्रो भिरकुटी मण्डपको रिपोर्टर्स क्लबको अपोजिटमा चाहिँ यो महायज्ञको सचिवालय 1 महिनादेखि चालु छ। त्यहाँ हामीले कर्ता बन्न इच्छुकहरूलाई त्यो कर्ता बन्ने एउटा अवसर प्रदान गरिरहेका छौँ। हामीले यसमा दान मागिरहेका छैनौँ, किनभने स्वयंको कल्याण भएन भने विश्वको कल्याण सम्भव छैन। व्यक्तिको कल्याण हुनु पर्यो। व्यक्तिको कल्याण नै सबभन्दा मूलभूत आधार हो। हरेक व्यक्ति साध्य हो। त्यसैले चाहिँ हिन्दीमा पनि एउटा भन्छन् हैन, अन्त भला तो जगत भला हैन। हाम्रो भगवत गीतामा पनि 4 वेद, 18 पुराण, सबै उपनिषद, ब्रह्मसूत्रको सार ग्रन्थ मानिएको भगवत गीतामा 6औं अध्यायको 5औं श्लोकमा एउटा मन्त्र छँदैछ। हामी सबैलाई थाहा छ, उद्धरेदात्मनात्मानं नात्मानं वसादेत आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मनः। गर्नु उद्धार आफैले, आफूलाई नगाडनु, आफै आफ्नो मित्र, आफै हो शत्रु आफ्नो। यो सिद्धान्तलाई सर्वोपरि आत्मसात गरेर हामीले निवेदन गरिरहेका छौँ कि यो यज्ञ सधैँ हामीले गर्न सक्दैनौँ। भगवानले हामीलाई, हाम्रो संस्थालाई निमित्त बनायो, हामी योजक मात्रै हौँ, यहाँहरूको यज्ञ हो, कर्ता बन्नुहोस् भनेका छौँ। कर्ता बन्ने अवस्थाका लागि पनि हामीले 4वटा क्याटेगोरी छुट्याएका छौँ। निम्न मध्यम वर्गको नेपाली समाजले श्रद्धासाथ यो यज्ञमा कर्ता बन्न चाहना गर्नुभयो भने पनि यसमा कुनै जातको, वर्णको, लिङ्गको, धर्मको, ओमकार परिवारभित्रको सम्प्रदायको कुरा छैन। सबै सहभागी बन्न पाउनुहुन्छ। यज्ञको पवित्रतामा हामी आफै पनि बाँधिन्छौँ। व्यवस्थापनका मान्छेहरू पवित्रता राख्नुपर्छ, त्यो नभइकन नियमभित्र रहनुपर्छ। तर सहभागितालाई, कर्ता बन्नलाई को पाउने को नपाउने सम्बन्ध छैन। त्यसमा 5,555 रुपियाँ सङ्कल्प गरेर एउटा रूपक कर्ता बन्न सक्नुहुन्छ। 11,111 रुपियाँको सङ्कल्प गरेर रुद्राभिषेकको कर्ता बन्न सक्नुहुन्छ। नेपाल महर्षि वैदिक फाउन्डेसन आयोजक भएकोले यस संस्थाको एसोसिएट मेम्बर पनि यहाँहरूले चाहनुभयो, हामी प्रदान गर्ने निर्णय गरिसकेका छौँ। 51,111 सङ्कल्प गर्नेले लघुरुद्रीको कर्ता बन्न सक्नुहुन्छ र त्यसमा यहाँहरूले चाहनुभयो भने आजीवन सदस्य प्रदान गर्ने पनि हामीले निर्णय गरिसकेका छौँ। र 1,11,111 सङ्कल्प गर्नेलाई महारुद्रको कर्ता बन्न सक्नुहुन्छ। यसमा कुनै यो कर्ता बन्ने, प्रमाणपत्र दिनेलाई यति लाखको नाच, यति लाखको दान भनेर हामीले त्यो मानको सम्मानको कारण गर्दैनौँ। किनभने ईश्वरको आराधनाबाट भइरहेका सामूहिक समस्याहरूलाई हैन समाधान गर्नलाई हामी स्वयं व्यक्तिमै आउने हो। स्वयं व्यक्तिमा आउने हुनाले चाहिँ कर्ता बन्नुहोस् भनेर आह्वान गरेका छौँ। यो कर्ता बन्ने अवसर चाहिँ दैवकै कृपाले, यज्ञपुरुष भगवानकै कृपाले, भोलेनाथकै कृपाले हामी निमित्त बनेका हौँ। यहाँहरू आउनुहोस् र स्वदेशमा मात्रै रहने व्यक्तिसँग हामीले आह्वान गरिरहेका आम नेपाली जो युरोपमा, अमेरिकामा, जापानमा अर्थात् संसारभरि फैलिएर रहनु भएको छ, यहाँहरूले पनि maharishi.yanp.org अनि त्योभित्र गएर गोल्डन जुबली सेलिब्रेसनमा गएर हेर्नुभयो भने, म फेरि दोहोऱ्याउन चाहन्छु, maharishi.org.yanp त्योभित्र गएर चाहिँ गोल्डन जुबली सेलिब्रेसन हेरेर यो महायज्ञ सम्पूर्ण सूचना पाउन सक्नुहुन्छ। आफूलाई स्वेच्छाले इच्छा लाग्यो, श्रद्धा लाग्यो भने कर्ता भएर आउनुहोस्, होइन भने पनि यो अवधिभर हामीले सकेसम्म यसको प्रचार प्रसारणलाई अरू व्यवस्था दिनेलाई सोच विचार गर्दैछौँ। त्यस क्रममा शोभायात्रामा सहभागी हुनुहोस्। पुण्य लाभ गर्नलाई स्वयंको कल्याण हुनु पर्यो। त्यसका लागि कार्तिकको 21 गते 10:30 बजे भिरकुटी मण्डपमा सहभागी हुनुहोस्। संस्थागत रूपमा आउन चाहनुहोस्, आफ्नो ब्यानर लिएर आउनुहोस् हैन। संसारभरि नै चाह राखिएको यो महायज्ञ भएको हुनाले आफ्नो प्रस्तुति त्यहाँ पनि गर्नुहोस्। र त्यति मात्र नभएर यदि उहाँहरूले चाहिँ त्यो अवसर पनि पाउनु भएन भने यज्ञको श्रवण गर्न आउनुहोस्। आधुनिक विज्ञान र वैदिक विज्ञान महासम्मेलनको विषय श्रवण गर्न आउनुहोस्। साँझको भागवतको कथासार वा वेदको सार अथवा उपनिषदका प्रवचनहरूको सार सुन्न आउनुहोस्। होइन त्यो अनुकूल परेन भने यज्ञको बिहानको समयमा आएर यज्ञको समीपमा बाहिर आएर यहाँले चाहिँ यज्ञको ध्वनि मन्त्रहरूको श्रवण गर्न सक्नुहुन्छ। त्यो पर्यावरणलाई अनुभव गर्न सक्नुहुन्छ। यहाँले नजिकै आएर ध्यान गरेर बस्न सक्नुहुन्छ। यो अवसर
भोलेनाथकै कृपाले, मैले अघि निवेदन गरेँ यज्ञ पुरुष भगवानकै कृपाले आम नेपाली मानस जो श्रद्धाको अझै पनि शेष मन लिएर बसिरहेको छ, उसका प्रेरणाले हामी निमित्त बनिरहेका छौँ। आउनुहोस् भन्ने निवेदन गर्न चाहन्छु। म एउटा प्रसङ्ग जोड्न आवश्यक सम्झेको छु, निवेदन गरिहाल्छु। शाकुन्तल महाकाव्यका लेखक महाकवि लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ। शाकुन्तल महाकाव्य लेख्ने बेलामा उहाँले धेरै सन्दर्भमा यो दुष्यन्त र शकुन्तलाको कथा हो, वेदव्यासले यसमा कलम चलाउनु भयो, कालिदासले अभिज्ञानम शाकुन्तलममा कलम चलाउनु भयो। म नेपाली कविले किन चलाउनु पर्यो भन्दाखेरिमा दुईटा कविताको श्लोक प्रस्तुत गर्नु भएको लाग्छ। अवश्य हो। त्यो मैले यहाँ यो सन्दर्भमा हामीले त्यही भावना श्रद्धा बिउजाउनका लागि यज्ञ गर्न खोजिएको भन्ने सन्दर्भमा निवेदन गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, मिठो लाग्छ मलाई ता प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैमा प्रभासारको, जाडामा पनि कोयली कुसुमका बास्नाहरू सम्झिँदै फर्केलान् दिन फेरि उत्तर भनी बसे अकेली रुँदै, बिर्सेका पुर्खा रुखा हृदयका सुक्खा झिना सन्तति, हामी दुर्बल ऋण खाडल खनी हाल्दा सबै सम्पत्ति, फालेका कलिकाल कल्मस बलि गर्दा सधैँ खलबली, श्रद्धा भक्ति विहीन भई मुटु जली लाग्यौँ नि जानै ढली, श्रद्धा भक्ति विहीन भई मुटु जली लाग्यौँ नि जानै ढली। हेर्नुहोस्, 78 वर्ष अगाडि महाकवि लक्ष्मीप्रसाद देवकोटाले यो उद्बोधन गर्नु, आज नेपाली समाज मुटु जलेर ढल्ने हो कि आत्महत्यामुखी बन्ने हो कि भन्ने अवस्थाको आगोमा श्रद्धाको फेरि बढोत्तरी गर्नका लागि, श्रद्धाको मूल फुटाउनका लागि, हामीसित रहेको संस्कारलाई पुनरुत्थान गर्नका लागि यो अतिरुद्र विश्व कल्याण विराट महायज्ञ हुँदैछ। महर्षि महेश योगी नेपाल आगमनको स्वर्ण महोत्सवमा यो हुने कार्यक्रम सिङ्गो नेपाली सभ्यताको, सनातन सभ्यताको सबैभन्दा ठुलो कोसेढुङ्गा बन्दैछ। यसले राम्रो परिणाम दिँदैछ। सद्भावे साधुभावे च सदुच्चेत प्रयुज्यते प्रशस्ते कर्मणि तथा सत्शब्द पार्थिव्युच्यते भनेर गीतामा 18 अध्यायमा कृष्णले भन्नुभएको छ। त्यसैले हामी के भन्दैछौँ भने, खुब गर्छु म भनी घमण्ड नले, उत्साह धैर्यली आसक्तै नभएर कर्मफलमा कर्तव्यको ख्याल गरी, सिद्धै होस् कि नहोस् विकार रहित भई जो गर्छ कर्मैहरू, कर्ता सात्विकको उसैकन यहाँ भन्छन् सबैजनाहरू। सबैले सात्विक मन लिएर यज्ञमा सहभागी बन्नुहोस्। यो सौभाग्य यहाँहरू सबैको हो। भगवानको कृपा हामीसित पर्दैछ, पशुपतिनाथको कृपा हामीलाई पर्दैछ, हाम्रा कुल देवी देवताहरूको कृपा हामीलाई पर्दैछ, हाम्रा नवग्रहहरू अरिष्ट ग्रहहरू शान्त हुने अवस्था पनि छ। अतिरुद्र प्रधानङ्ग भए पनि 19वटा हामीले अरू कर्महरू गर्छौँ। नवग्रहको पूजन पनि हाम्रो त्यहाँ हुन्छ, गायत्री मन्त्रको पुरस्करण पनि हाम्रो त्यहाँ, गायत्री मन्त्रको पूजन र जप हवन पनि हुन्छ, अरू गणेश अथर्व शीर्ष लगायत पाँचवटै अथर्व शीर्षको पाठ पारण पनि हुन्छ, अनि शिव मन्त्रको अरू जप र हवन पनि हुन्छ। त्यसैले यो यज्ञ यहाँहरू हामी सबैलाई भगवानले दिएको एउटा अपूर्व दैव संयोगको अवसर भएको हुनाले कसैले पनि मौका नछुटाउनुहोस् भन्ने हार्दिक निवेदन गर्न चाहन्छु। हस्, यहाँ जुन नेपाल महर्षि वैदिक फाउन्डेसनको अहिले जुन यो महायज्ञको सदस्य सचिवका रूपमा पनि रहनुभएको छ, अब महर्षि सन्देशको सम्पादकका रूपमा पनि रहनुभएको छ, यो यात्रामा यहाँ अनवरत रूपमा खट्नुभएको छ। हामीले पनि नजिकबाट निहालिरहेका छौँ। यो यात्रा अगाडि बढिरहोस्, सबैको उपस्थिति त्यो किसिमले रहोस् जो श्रद्धाभाव किसिमको भावनासहित त्यहाँनिर अभिव्यक्त हुन सकोस्। सबैको उपस्थिति रहनु आवश्यक देखिएको छ। यहाँहरूमा जुन किसिमको ऊर्जा छ त्यो ऊर्जा सबै नेपालीमा हुन सक्यो भने अवश्यमेव सबैको जित हुनेछ। जय गुरुदेव। जय गुरुदेव। म यहाँलाई जय गुरुदेव भन्दछु, सम्पूर्ण श्रोतालाई जय गुरुदेव भन्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु जसले हाम्रा यी कुराहरू पनि सुनिरहनु भएको छ। अब भूमिका अगाडि बाँच्छु पछि। जय गुरुदेव। जय गुरुदेव। यहाँ पूर्वीय वाङ्मयसँग जोडिनु भएको छ, लामो समयसम्म प्राध्यापनको क्षेत्रमा पनि रहनुभएको हो र यो नेपाल महर्षि वैदिक फाउन्डेसनले जुन महर्षि महेश योगी नेपाल आगमनको स्वर्ण महोत्सव विशेष उत्साहपूर्वक मनाउँदैछ। यहाँले यो गतिविधिलाई, यज्ञलाई पनि नजिकबाट निहाल्नु भएको छ। यसको महत्त्वपूर्ण पदमा पनि यहाँ रहनुभएको छ। के छ यो महर्षि महेश योगी नेपाल आगमनको यो महोत्सवको तयारीलाई कसरी हेर्नुभएको छ यहाँले? धन्यवाद यो प्रश्नको लागि। महर्षि महेशको नेपाल आगमनको विषय, महर्षि महेश चाहिँ यो ब्रह्मानन्द
जो शङ्कराचार्य हुनुहुन्थ्यो उहाँका शिष्य भएर भावातीत ध्यान र वैदिक वेदमूलक यज्ञ आगादि त्यसलाई चाहिँ ध्यानको माध्यमले विश्वभरि चाहिँ नि सुख समृद्धि फैलियोस् भन्ने चिन्तना गर्ने क्रममा भारतभित्र मात्र नभएर नेपालमा उहाँको जो पदार्पण भयो तहाँ उपरान्त उहाँले नेपालको भौगोलिक बनावट, ऋषिमुनिको तपस्थली र कोशी गण्डकी कर्णाली जस्ता चाहिँ हिमनदीबाट चाहिँ परिप्लावित यो भूमिलाई र पशुपतिको यो केन्द्र पशुपति राष्ट्रदेव पशुपतिनाथको चाहिँ केन्द्र भूमिलाई उहाँलाई टेकेपछिबाट र यहाँको चाहिँ वातावरण हेरेर उहाँले चाहिँ उद्घोष गर्नुभयो कि नेपाल लिड्स टु द वर्ल्ड भन्ने, विश्वलाई नेपालले एउटा चाहिँ आफ्नो नेतृत्व प्रदान गर्न सक्दछ भन्ने कुरा उद्घोष गर्नुभयो। र उहाँको उद्घोषभित्रको मूल कुरा के हो त भन्दाखेरि हामीले वेदका मन्त्रहरूले दिएको चाहिँ अर्थ हामीले चाहिँ साक्षात्कारको माध्यमले, ध्यानको माध्यमले बोध गर्न सक्छौँ र ध्यानबाट परा र अपरा विद्याको जो वेदले बताउँछ, परा र अपरा, परा भनेको चाहिँ नि खास गरी जो ऋग यजुः साम अथर्वका रूपमा जो हाम्रो वाङ्मय हामीले पढ्न, लेख्न, सुन्न, बोल्न पाउँछौँ र अपरा भनेको यया तत् अक्षरम अधिगम्यते, जुन ध्यान योगद्वारा त्यो मन्त्रको तत्त्वबोध हुन सक्छ, त्यो कुरा यो ठाउँका मानिसमा त्यो शक्ति छ, सामर्थ्य छ र साक्षात्कार गर्ने सामर्थ्य भएको यो भूमिलाई हेरेर यहाँको वस्तुस्थिति, यहाँको वातावरण, यहाँका ऋषिमुनिहरूबाट चाहिँ जो वेदको प्राकट्य भएको र यो तन्त्रको भूमि भएको र यहाँ सबै किसिमको वातावरण सिर्जित भएको र विश्वको गुरु घरको केन्द्र उहाँले चाहिँ महसुस गर्नुभयो र त्यसपछि उहाँले यो थलोलाई चाहिँ नि यज्ञ भूमिको रूपमा पनि चित्रण गर्नुभयो। त्यसै सन्दर्भमा 50 वर्ष अगाडिदेखिबाट जो कुरा आयो अहिलेसम्म पनि यहाँ चाहिँ नि महर्षि वैदिक फाउन्डेसन संस्थाले विभिन्न कालखण्डका आरोह अवरोहका बिचमा यहाँ धेरै गुरुकुलहरू, विद्यालयहरूमा आफ्नो भूमिका गर्दै के त भन्दाखेरि हरेक चाहिँ नि सम्बद्ध गुरुकुल विद्यालयहरूमा यो रुद्राभिषेक र ध्यान दुईटै ढङ्गले चाहिँ नि अगाडि बढाइरहेछ। त्यसैको चाहिँ नि एउटा पुरस्चरण जस्तै कुनै पनि कार्यको चाहिँ नि अन्तिममा त्यसलाई चाहिँ के भने पूर्णता प्रदान गर्ने एउटा चाहिँ प्रक्रिया हुन्छ। त्यसैको सेरोफेरोमा यो चाहिँ 50 वर्ष अगाडिदेखि चाहिँ नि यहाँ गुरुकुलहरूमा भइरहेका महारुद्री अथवा लघुरुद्री विभिन्न ठाउँबाट जोडजाड गर्दा जति भइसकेको छ त्यसको दशांश रूपमा भए पनि केही न केही हवन गर्ने र अनिखेरि अभिषेक पनि अतिरुद्राभिषेक गरेर त्यसलाई एक किसिमको पूर्णता प्रदान गर्ने। पूर्णता प्रदान गर्नुको अर्थ सामान्यतया अब टुङ्गियो भन्ने लाग्दो हो, तर यो एउटा कालखण्डको पूर्णता हुन्छ, त्यसपछि अर्को फेरि अभ्युदय हुन्छ। गुरुदेवलाई मैले जोड्न चाहेँ, विशेष गरेर यो यज्ञहरू विविध प्रकारका यज्ञहरू रहने गर्दछन्। महर्षि महिषीले देखाएको यज्ञ चाहिँ अलिकति बढी वस्तु सत्य, तथ्य, प्रमाण र वैदिक छ भन्ने गरिन्छ र अरू यज्ञहरू भन्दा हामी किन पृथक छौँ र यो यज्ञ नै वास्तवमा शाश्वत सत्य यज्ञ हो र लक्ष्यमा पुर्याउनका लागि अथवा शान्ति ल्याउनका लागि, विश्वमा अमन चयन स्थापना गराउनका लागि यो महत्त्वपूर्ण अस्त्र बन्छ भन्ने प्रमाण चाहिँ के रहला? हजुर, एकदम उपयुक्त प्रश्न आयो। वास्तवमा यज्ञ भनेको हाम्रो यज्ञकै कात्यायन स्वरसूत्रभित्र आउँछ, जो हाम्रा स्मार्त यज्ञ र श्रौत यज्ञ छन्। त्यसभित्र स्मार्त यज्ञको लागि चाहिँ कात्यायन सूत्रको कल्प ग्रन्थले चाहिँ बताउँछ द्रव्यम देवता त्याग।
देवताको उद्देश्य गरेर विविध द्रव्यहरूको समर्पण अर्काको लागि गर्ने, अर्को भनेको परमार्थको लागि। परमार्थ भनेको कुनै पनि द्रव्य कमजोर वर्गलाई अथवा दुखी वर्गलाई दिनु, अर्कालाई चाहिँ के सेवा गर्नु, त्यो पनि यज्ञ हो। तर यहाँ चाहिँ खालि यज्ञ भनेको आगमा होम गर्न प्रसङ्ग पनि यो यज्ञ वै श्रेष्ठतम कर्म भनिएको छ, श्रेष्ठतम कर्म पनि भनिएको छ। त यो कर्म गर्ने जति पनि अब समर्पण भाव नै यज्ञ हो भनेपछि जीवन समर्पण गर्नु पनि यज्ञ हुन्छ। राष्ट्रलाई चाहिँ नेतृत्व प्रदान गरेर शिक्षित गर्नु पनि यज्ञ हुन्छ। आफूमा भएको विद्यालाई चाहिँ प्रदान गर्नु पनि यज्ञ हुन्छ। र हामीले आगोमा हवन गर्ने कुरा पनि त्यो मान्छेको कुन द्रव्यले गरेको, त्यसको सच्चरित्रबाट कमाएको द्रव्य हो कि होइन, कुन मान्छेको विधिबाट गरेको त्यो मान्छे सही छ कि छैन, कुनै यज्ञमा चाहिँ ऋत्विजहरू कस्ता छन्, उनीहरूले कमाएको द्रव्य के हो, उनीहरूले पढेको विद्या के हो, त्यसलाई साक्षात्कार गर्न सकेको हो कि होइन भन्ने विषय चाहिँ जरुर आउँछ। यज्ञ आदि धेरै भएका छन्। ती धेरै भएका यज्ञ आदिको चाहिँ सफलीभूत किन हुन सक्दैन होला त भन्ने कुरामा हाम्रो महर्षि महेशको यो यज्ञको विषय चाहिँ पृथक कसरी देखिन्छ त। यहाँले पार्थक्य खोज्नुभयो। वास्तवमा पार्थक्य खोज्ने कुराको मैले अघि पनि अलिकति सङ्केत गरेँ। इतिहास भन्दा हामी फरक छौँ, अलिकति फरक छौँ। फरक के मानेमा भन्दाखेरि वास्तवमा फरक चाहिँ नि हाम्रो पढेको विद्या को चाहिँ आधार चाहिँ फरक होइन, प्रक्रियागत चाहिँ फरक के हो त भन्दाखेरि मैले अघि भने यया तद अक्षरम अधिगम्यते, साक्षात्कार गरेको माध्यम चाहिँ नभइकन हामीले गरेको यज्ञ यागादिको चाहिँ खास फल मिल्दैन। यद्यपि हामीले चाहिँ नि जस्तो बोट बिरुवाहरू लगाउँदाखेरि खनजोत गर्छौँ, मलजल गर्छौँ, र हामीले त्यसमा गरेबाट चाहिँ केही फल मिल्छ। तर त्यसको सन्तुलन मिलेन भनेदेखि के हुन्छ भने फलमा अलिकति कमी कमजोरी आउन सक्ला। कुनै ठाउँमा राम्रो होला, कुनै ठाउँ नराम्रो होला, फल लाग्न पनि सक्छ। तर त्यसको विधि पुर्यायो भन्दाखेरि चाहिँ नि अब हामीले चाहिँ राम्रोसित फल हुन्छ भने जस्तै अब हाम्रो चाहिँ अपरा विद्यालाई चाहिँ नि महर्षि महेशले बढी जोड दिनुभएको छ। यो भनेको ध्यान योग। ध्यानसित चाहिँ नि हाम्रो मन्त्रको साक्षात्कार गरेको जो प्रसङ्ग छ त्यो उहाँले सञ्चालन गरे, उहाँको चाहिँ सदिच्छा बमोजिम सञ्चालन गरेका अझ भावातीत ध्यानको चाहिँ सर्वप्रथम सङ्कल्पकर्ता उहाँ नै हो। र उहाँबाट ब्रह्मानन्द जो शङ्कराचार्यबाट चाहिँ शिष्यत्व ग्रहण गरेर उहाँले चाहिँ विश्वव्यापी रूपमा चाहिँ ध्यानको कुरा फैलाउनु भयो। त्यो कुरा के हो त भन्दाखेरि वेदको तत्त्वबोध उहाँ त्यहाँबाट सुरु भएको छ। मन्त्रको अक्षरभन्दा माथिको अक्षरातीतको ठाउँ चाहिँ नि उहाँले प्राप्त गर्नुभएको छ। उहाँको फरक के हो त भन्दाखेरि उहाँले यज्ञ यागादि गर्ने विषयमा ध्यानपूर्वक हुनुपर्छ, ध्यान गर्न सिकाउनुहुन्छ। यति मात्र होइन, ज्योतिषीहरूलाई पनि ब्राह्मणहरूलाई पनि के भन्नुहुन्छ भने बिहान गायत्री जपेको छ कि छैन, गायत्री जप गर्नु पर्यो, ध्यानस्थ हुनु पर्यो, ध्यान गर्नु पर्यो। अनि उसले सोधेको प्रश्नहरूको चाहिँ विचार पुर्याएर त्यसले जवाफलाई एकदम निहालेर गर्नु पर्यो। वेदले आफै पनि भन्छ चाहिँ सक्तुमिवति तौ नापनन्तो यत्र धीरा मनसा वाचम अग्रत। जसरी हामीले सातुलाई चालीले चालेर आफूलाई भुस त्यो सुब्रबाट चाहिँ निफनेर सफा पारेर हामी चाहिँ खान सक्छौँ, होइन भने हामीलाई लाग्छ, जो भुसतुस लाग्छ, खान सकिँदैन भने जस्तै बाणीमा चाहिँ उपयुक्त लगाम लगाएर हामीले चाहिँ व्यवहार गर्नुपर्छ। भने जस्तै अर्थबोध गर्नलाई पनि कुन ठाउँमा कस्तो अर्थबोध हुनुपर्छ, के हुनुपर्छ भन्ने कुराको चाहिँ जो ध्यानस्थले गर्न सक्छ त्यो सक्दैन। यस मानेमा ध्यान योग र यो ध्यान योगको ध्यान योग र हाम्रो चाहिँ यो जो यज्ञ आगादी कुरा छ त्यसलाई चाहिँ सन्तुलनमा ल्याएर चाहिँ जाने कुरा नै उहाँको जो वैशिष्ट्यता हो। त्यही कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ। सजिलै छ, प्रष्टै छ। महर्षि महेशको यज्ञ भनेको छ नि ध्यानसित भावातीत ध्यानसित सम्बद्ध छ र त्यसैसित जोडेर त पाश्चात्य मुलुकका विभिन्न व्यक्तित्वहरूमा
त्यो कुराहरू चाहिँ समाहित भएर आयो र हामी प्रत्येक व्यक्तिमा चाहिँ वेद रहेको छ, वेदाङ्ग रहेको छ, महाभारत छ होइन, पुराणहरू सबै बसेका छन्। विश्व ब्रह्माण्ड चाहिँ आएको छन्, यत्पिण्डे तत्ब्रह्माण्डको कुराहरू विश्वका चाहिँ वैज्ञानिकहरूले चाहिँ उहाँका अनुयायीहरूले चाहिँ पत्ता लगाए। त्यो भनेको के हो त भने ब्रह्म साक्षात्कार गर्ने अथवा वेदको साक्षात्कार गर्ने चाहिँ अन्तरङ्ग कुराहरू चाहिँ उहाँले फैलाउनु भयो ध्यानसित जोडेर। अनि यो हाम्रो चाहिँ गरेको जो यज्ञ आगादी छ नि, यसमा पनि अब शुद्धता चाहिन्छ। अब यजमानको शुद्धता हो, अनि त्यसपछि यजमानले खर्चेको कुराको शुद्धता हो, ब्राह्मणको शुद्धता हुन्छ, विधिपूर्वक हुनुपर्छ, कुनै यज्ञमा कस्ता मन्त्र प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि शुद्धता हुनुपर्छ, शुद्धसित बोल्नुपर्छ, शुद्धसित व्यवहार गर्नुपर्छ। यी शुद्धता त प्राय हामी सबैमा शुद्धता हुन्छ भनेरै नेपाल लिस्ट टु द वर्ल्डको चाहिँ यो उद्घोषको प्रसङ्ग के भने यो ठाउँमा छ, सबै कुरा छ। त्यसलाई एउटा चाहिँ लिडिङ गर्ने पोइन्ट चाहिँ उहाँले के भन्नु भन्दाखेरि कमसे कम ध्यान गर, ध्यानको साथमा यो गर्यो भने उपयुक्त हुन्छ। यसको प्रसङ्गमा त ऋग्वेदमै आउँछ। अब हामीले अस्तिदेखि नै सुरुवात गरिसकेका छौँ, भूमि शुद्धिकरणको कुरा पनि रहन्छ यज्ञ गर्नुभन्दा पूर्वको कुरा। यसमा चाहिँ अरूभन्दा अलिकति फरक तरिकाले हामी कसरी अगाडि बढ्यौँ? अब फरक ढङ्गले चाहिँ वास्तवमा होइन, यो भूमि गर्नुपर्ने नै त्यसै गरी फरक छैन। किन भन्दाखेरि जुनसुकै यज्ञ आगादी गर्दाखेरि पहिले भूमिको परीक्षण हुनुपर्छ। भूमिको परीक्षण भनेको भूमि उपयुक्त छ कि छैन। त भूमिभित्र पनि ज्योतिषशास्त्रले बताएको हुन्छ, अब सेतो माटो, पहेँलो माटो अथवा कालो माटो अथवा विभिन्न माटो आदि हुन्छ। खैर, अब यी कुरा भन्नुभन्दा पनि पहिले भूमि परीक्षण गर्ने क्रममा भूमि समतल छ कि छैन, समतल बनाउनु पर्नेदेखि लिएर त्यहाँ आगोले चाहिँ त्यहाँ शोधन गर्ने ओर्ने उबड खाबडलाई चाहिँ सम्याउने, यी यावत कुरा गरेर यो ठाउँमा ठिक छ भन्ने कुरा एउटा प्लानिङ भन्ने हुन्छ नि, हामीले त्यो गरिसक्नुपर्छ। देवत्वको आगमन हुनसक्छ भने अब यसपछिबाट हामीले गर्ने कुरा जो ठाउँ चयन भइसक्यो, चयन भइसकेपछि सर्वप्रथम चाहिँ आएर ब्राह्मणलाई पुण्यवाचन गराइकन शुद्ध वार तिथि लग्नकरण मुहुर्तहरू ठिक पारेर भूमिको पृथ्वीको बराहको चाहिँ पूजा गर्नुपर्छ। हामीले त्यो अस्तिको समयमा अभिजित मुहुर्त पारेर, अभिजित भनेको चाहिँ 11:30 देखि 12:30 बिचको समय अभिजित मुहुर्त हो। त्यो सर्वथा शुद्ध र लग्न मुहुर्त आदिबाट चाहिँ पूर्ण भरिपूर्ण हुन्छ। त्यो समय पारेर भूमि पूजन भएको छ र भूमि पूजन गर्नुपर्ने चाहिँ त्यो भूमि पूजन केका लागि त भनेको आगामी कालमा हामीले त्यो मण्डप बनाउनुपर्छ, यज्ञको कुण्ड बनाउनुपर्छ। त्यो कुण्ड र मण्डप तयार गर्नको लागि भूमि पूजन गरिएको हो, त्यो गर्नुपर्छ र त्यो अन्यत्र पनि हुन्छ। हामीले पनि त्यही ढङ्गले भूमि पूजन गरेको। एकाहा जुन सप्ताह अझ अहिले मासिक यज्ञहरू पनि चलिरहेका छन्। अब यसमा हामीले 5 दिनको गर्दैछौँ, यसमा अरूभन्दा हामीले सबै कुरा कसरी 5 दिनमा समेट्न सक्छौँ? यो विषय चाहिँ कस्तो भन्दाखेरि एकाह सप्ताह आरिका, एकाहको 1 दिनको कुरा, सप्ताहको 7 दिनको कुरा, नवाह 9 दिनको कुरा आदि इत्यादि हुन्छ, मासिक पनि हुन्छ। यो 5 दिनको प्रसङ्ग चाहिँ नि अब यहाँ अरू कुरा भन्नुभन्दा मूल चुरोमा म उत्तर दिन चाहन्छु। महर्षि महेशको नेपाल आगमनको 50 वर्षको सातत्यमा यो कार्तिकको यो खास गरी 22-23 कुन गते त्यसमा तारिकमा के छ त्यो अनुसारलाई त्यसलाई मध्यनजर गरेर बनाएको। पहिलो कुरा चाहिँ यो अघि मैले के भने पुरस्चरण भने अथवा उद्यापन भने, जसरी पनि त्यो एउटा बिन्दुलाई चाहिँ हामीले समात्न खोजेको हो। त्यो बिन्दुमा समात्न भइसकेपछिबाट त हेर्नुहोस् जुनसुकै यज्ञ आगादी पनि पूर्वाङ्ग हुन्छ, उत्तराङ्ग हुन्छ, त्यो मिलाउँदाखेरि चाहिँ नि मिड पोइन्टबाट चाहिँ अगाडि र पछाडि जोड्न खोजेको र त्यो पूर्वाङ्ग कर्महरू पनि सम्भवतः 21 देखि सुरु हुन्छ अनि 22-23 चाहिँ एकदम फोकसमा गएर 24 पनि हुन्छ अनि 25 चाहिँ समापन हुन्छ। अब र यो पूर्वाङ्ग पनि चाहियो, समापन पनि चाहियो, 22-23-24 मूल रूपमा अब एकदम बृहत रूपमा चाहिँ हुन्छ। अब पूर्वाङ्गभित्रका पनि कुराहरू हामीले चाहिँ ठुल्ठुलो यज्ञ आदिमा पूर्वाङ्गको ठुलो महत्त्व हुन्छ। त्यसभित्र चाहिँ हामीले चाहिँ अब
दीप कलश गणेशका साथमा चाहिँ मातृका पूजा विधेय कुराहरू ती कुराहरू हुन्छन्। अब त्यत्रो ठुलो मण्डप बनाएपछि तपाईँको चाहिँ ईशानमा ग्रहवेदी हुन्छ, आग्नेयमा चाहिँ के अरे यो मातृका वेदी हुन्छ, अनि नैऋत्यमा चाहिँ वास्तुवेदी हुन्छ, अनि यतापट्टि वायव्यमा चाहिँ क्षेत्रपाल योगिनी वेदी हुन्छ र अनि फेरि चाहिँ लिङ्गतो भद्रको मूल थलो छँदैछ जहाँ चाहिँ भगवान् आशुतोष महादेव विराजमान हुनुहुन्छ। त्यस्तै किसिमको व्यवस्था गरिएको छ र अनि अर्कातिर चाहिँ यज्ञ मण्डपको पनि परिकल्पना गरेर यज्ञ कुण्डको परिकल्पना यज्ञ कुण्ड पनि बनाएको छ र त्यसपछिबाट अब हाम्रो ब्राह्मण सङ्ख्या पनि अब चाहिँ 1100 भन्दा बढीको सङ्ख्या छ। त्यहाँ गुरुहरू हुनुहुन्छ अरू पनि र अब चाहिँ यजमानकर्ताहरू पनि हुनुहुन्छ। त्यो सबैलाई मिलाएर त ठाउँ तयार गरिएको छ र त्यो भूमि पूजन चाहिँ जो हाम्रो त्यहाँको उपस्थिति अनुसार छ हामीले विधिपूर्वक सम्पन्न भएको छ हाम्रो। अब यसको क्राइटेरिया जुन अब अन्य यज्ञहरूमा त सिधै गएर प्रवेश गर्ने भक्तजनहरू पनि सिधै प्रवेश पाउने त्यो किसिमको वातावरण रहन्छ, यो अलिकति त्योभन्दा पृथक छ भन्ने किसिमको आवाज छ। यसलाई कसरी लिनुहुन्छ? यसको घेराहरू कस्तो रहन्छ, क्राइटेरियाहरू? हजुर, घेराहरू सही कुरा हो। यो यज्ञ किनकि यसबाट त फल प्राप्त गर्नु छ। अत्यन्त चाहिँ यो सही कुरा के हो त भने यज्ञमा पवित्रता चाहिँ शुद्धता चाहिँ यसको सबैभन्दा ठुलो परिकल्पना हो। जति पवित्र भयो जति शुद्ध भयो, यो पवित्र र शुद्ध भन्ने कुराहरू चाहिँ केवल एउटा चाहिँ आउँछ महाभारतहरूको प्रसङ्गमा नवारिणा शुद्धति चान्तरात्मा, पानी साबुनले लगाएर नुहाएर मात्र चाहिँ अन्तरात्मा शुद्ध हुने होइन। यो तह शुचि सा शुचि न मृदवारी शुचि शुचि भने आउँछ, जसको अर्थ चाहिँ नि शुद्ध हुन्छ। त्यो भनेको चाहिँ अर्थमा पर्दा, अर्थ भनेको द्रव्य, त्यो द्रव्यको शुद्धिको प्रसङ्ग पनि एउटा आयो। र फेरि अरू कुरा चाहिँ हामी भित्रका चाहिँ घेरा के हो त भन्दाखेरि भगवानको चाहिँ जो विराजमान गरेको थलो छ त्यहाँभित्रको चाहिँ नि सबै एकरो लाउँदाखेरि त्यहाँ चाहिँ नि एउटा शुद्धतामा चाहिँ नि अलि कमी आउँछ भनेरै हामीले चाहिँ त्यो घेराबन्दी लगाएको हो। र अरूले भक्तजनहरूले ल्याएका कुराहरूलाई चाहिँ नि हामीले व्यवस्थापनपूर्वक हामीले चाहिँ चढाउने ओर्ने काम व्यवस्था गर्छौँ। त्यो कुरा छ, त्यो नास्ति निषेध छैन, तर चाहिँ त्यो निर्धारित ठाउँमा हुन्छ। हामीले ठुल्ठुला चाहिँ मन्दिरहरूमा पनि हामी देख्छौँ, जस्तो अब पशुपतिनाथमा पनि देख्छौँ भित्रको जो स्वरूप छ भित्र पनि त्यहाँ चाहिँ नि आफ्नो चाहिँ परिधि छ। त्यो त्यसै गरी चाहिँ यहाँभित्र पनि पालना गरेर यो परिधि राखेको भने त्यो भित्र चाहिँ शुद्धता भनेको यसको अर्थ के हो त भन्दाखेरि हामीले मन वचन कर्म र त्यो विधिका कुराहरूबाट चाहिँ एकदम परिशोधन गरेर चाहिँ हामीले चाहिँ यज्ञ अथवा चाहिँ अभिषेकात्मक यज्ञ मात्र होइन र चाहिँ होमात्मक जो चाहिँ दशांश हवन हुन्छ त्यो पनि शुद्धताको लागि हामीले व्यवस्था गरेका छौँ। अब यो यज्ञ चाहिँ अरू धेरै यज्ञहरू चाहिँ आध्यात्मिक दृष्टिकोणबाट गरिएको छ मात्रै भनिन्छ, यो त एउटा वैज्ञानिक पनि छ आध्यात्मिक पनि छ भन्ने गरिन्छ। यहाँ त वेदको एउटा आधिकारिक विद्वान पनि हुनुहुन्छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ जुन शुक्ल यजुर्वेददेखि लिएर विभिन्न किसिमका वेदहरू 4वटै वेदको चाहिँ एउटा आधिकारिक विद्वानका रूपमा पनि रहनु भएको छ। यसलाई विज्ञानका दृष्टिकोणबाट र धर्मका दृष्टिकोणबाट यो दुवै दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ? अब वेदको कुरा गर्दाखेरि अब हामीले अन्तिम निचोडको कुरा गर्दाखेरि अध्यात्म नै हो। अध्यात्म भनेको हामीलाई चाहिएन, भयो पुग्यो सिद्धियो। हामी चाहिँ यो संसारबाट कुरा होइन, संसारबाट अलग जो चाहिँ परब्रह्म सत्ता छ त्यतापट्टि जान चाहन्छौँ। वास्तवमा हामी सबैको मोक्षको त्यही नै हो, मुक्तिको गति त्यही हो। तर त्यो चाहिँ त के हो त भन्दाखेरि त्यो सोपान छ, सिँढी छ। हाम्रो ब्रह्मचर्य आश्रम, गृहस्थाश्रम, सन्यास वानप्रस्थाश्रम र सन्यास आश्रमको सिँढी छ। त्यो खुड्किलो नगरिकन एकैचोटि सन्यासमा पुग्छौँ भन्ने हाम्रो ध्येय चिन्तन, हाम्रो वैदिक पद्धति नै होइन। अब प्रसङ्ग आयो
भौतिक नभइकन हामीले चाहिँ एकरो चाहिँ नि अध्यात्ममा जान सक्ने कुरा होइन। फलयुक्तानि कर्माणि भन्छ वेदले, त कर्म गरेपछिबाट फल प्राप्ति हुन्छ भन्छ। हामीले चाहिँ नि खनजोत गरेर मलजल बनाएर मकैको बिउ छर्यौँ भने पनि मकै घोगा लाग्छ नि त। यो फल जसरी छ, हामीले यज्ञ आगादि गर्दा पनि अग्निहोत्रम जोहियात स्वर्ग कामना भनेको छ। स्वर्गको कामना गर्छौ भने अग्निहोत्र गर। यहाँ त कामना फलको नै कुरा गर्छ, वेदले फलकै कुरा गर्छ। त फल प्राप्ति हुन्छ नै, तर यसभित्रको अध्यात्म लुकेको कुरा के हो त भने समृद्धिको पाटो पुगिसकेपछिबाट अब त्यो हस्तान्तरण हुँदै जानुपर्छ, अर्काको लागि हुनुपर्छ। अब प्रकृति विरुद्ध जानु हुँदैन। प्रकृति तन्त्र चाहिँ नि यो ज्ञान राशि हो वेद। और प्रकृतिमा आत्मसात गरेर प्रकृतिलाई चाहिँ नि मैत्री बनेर अनि प्रकृतिलाई चाहिँ नबिझाइकन प्रकृतिलाई चाहिँ नि रुझाएर प्रकृति र चाहिँ नि हाम्रो चाहिँ नि साहचर्य बनाएर पृथ्वी जल तेज वायु आकाशको साहचर्यले नै हामीलाई चाहिँ सुवृष्टि हुन्छ र समृद्धि हुन्छ, सुकाल हुन्छ। त्यसै प्रयोजनको लागि गरेको र यो अध्यात्म मात्रै होइन, आदि दैविक पनि हुन्छ, आदि भौतिक हुन्छ। आदि भौतिक मार्फत आदि दैविक र आध्यात्मिक यसै गरी चाहिँ सँगसँगै जान्छ। अब मैले यहाँलाई जोड्न खोजेँ, यस्तो यज्ञको कर्ता बन्न सकियो भने आफ्नो घरमै एउटा महायज्ञ सञ्चालन गरे भन्दा पनि विशिष्ट फल प्राप्त गर्न सकिन्छ भन्ने जुन किसिमको अहिले विचार रहेको छ, यसलाई कसरी लिनुहुन्छ? यो यज्ञको यदि कर्ता बन्नुभयो भने कुनै पनि व्यक्ति उहाँले पाउने फल चाहिँ कस्तो किसिमको रहन्छ होला? अब कर्ताको चाहिँ नि चिन्तन, मनोकांक्षा कर्ताको चाहिँ नि स्तर त्यसबाट निर्धारित हुन्छ। कति आवश्यकता उहाँले ग्रहण गर्नुभएको छ त्यो अनुसारको सुफल हुन्छ भन्ने कुरा हो। र योग यज्ञमा कर्ता हुनु भनेको प्रसङ्ग पनि के हो भने यो अरूभन्दा भिन्न छ भन्ने कुरा यहाँहरूको चाहिँ प्रचार प्रसारमा आइसकेका छ। हामीले बोध गरेको विषय नै यही हो र त्यसभित्रको कर्ताको कर्तृत्व शक्ति चाहिँ नि अलिक बढी नै हुन्छ र सामान्य यज्ञ आगादि भन्दा पृथक छ यो र सामान्य फलभन्दा यसले पृथक र विशिष्ट फल दिन्छ र यो सबैको लागि चाहिँ नि यो चाहिँ नि आह्वान गर्नुपर्ने विषय पनि हो। किन भन्दाखेरि हामीले चाहिँ नि अपेक्षा राखेका छौँ, मात्र विश्वास मात्र होइन विश्वास पनि गरेका छौँ यो यज्ञमा अरू यज्ञभन्दा अलि विशिष्ट किसिमको, अलि वैज्ञानिक किसिमको, अलिकति चाहिँ यसभित्रको सात्विक किसिमको र जस्तो हुनुपर्ने हो त्यो किसिमको चाहिँ नि यज्ञको अगाडि भइरहेछ। यस यज्ञबाट अरूहरूले पनि यसलाई लाभ, कुनै पनि कर्ताले चाहनुभयो भने यस्तो किसिमको यज्ञ अरू बेला पाउन चाहिँ सक्नुहुन्न अथवा त्यो दुर्लभ हो। यो चाहिँ नि यो दुर्लभ के मानेमा पनि छ भन्दाखेरि यस्ता यज्ञ बिरलै हुन्छन्। अरू यज्ञहरू त सर्वत्र देखिएकै छ, जस्तो जे चाहिन्छ त्यति नै चाहिने अनुसार मिल्दो हो। तर यसको चाहिँ नि सफलीभूत भयो भन्दाखेरि यो के छ भने यज्ञ वै श्रेष्ठतम कर्म भन्ने अर्थमा श्रेष्ठतम कर्म भने चाहिँ हाम्रो राष्ट्रसित जोडिएको विषय छ। तर राष्ट्र मात्र पनि छैन, व्यक्तिसित, समाजबाट राष्ट्रबाट विश्वको कुरा छ। यत्र विश्वम भवत्येक नीडम भन्ने चाहिँ विश्व नै एउटा चाहिँ गुण अथवा विश्व एउटा घर भन्ने परिकल्पनाको साथमा भएको हुनाले यो यज्ञमा समाहित हुनु भनेको चाहिँ विशिष्ट खाले फल प्राप्त गर्नु नै हो। आम विद्वानहरूले अथवा विशिष्ट व्यक्तित्वहरूले पनि यसलाई अत्यन्तै सकारात्मक रूपमा लिनुभएको छ, हौसलापूर्वक अगाडि बढ्नुभएको छ। यहाँहरूको सल्लाह र सुझाव त्यत्तिकै रहेको छ। आम जनमानसलाई अन्तमा कस्तो सन्देश दिन चाहनुहुन्छ यो यज्ञमा जोडिनका लागि? अब यो यज्ञमा जोडिनुको लागि तन मन धन वचन सबै चाहिँ समाहित भएर यसलाई चाहिँ राम्रोसित चाहिँ यसलाई चाहिँ बढावा दिएर यसमा चाहिँ आफ्नो चाहिँ तर्फबाट चाहिँ उदार मन भएर चाहिँ लाग्नुपर्छ र यो लाग्नको लागि म सबै सहृदय धर्मानुरागी चाहिँ महानुभावहरूमा चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्, आफ्नो व्यस्त समय, उर्वर समय र यहाँ जुन क्षेत्रमा रहनुभएको छ एउटा पूर्वीय वाङ्मय सभ्यता अथवा विशेष गरेर वेदको क्षेत्रमा यहाँ विशिष्ट व्यक्तित्वका रूपमा रहनुभएको छ। यो यात्रा अनवरत रूपमा अगाडि बढिरहोस्, यहाँहरूले देखाएको बाटोमा सम्पूर्ण व्यक्तिहरू लाग्न सकुन्, त्यसमा नै पक्कै पनि महर्षि महेश योगीको विचार समेटिन सक्छ। आफ्नो व्यस्त समय उपलब्ध गराउनुभयो, यसका लागि विशेष विशेष आभार। जय गुरुदेव। जय गुरुदेव। मलाई पनि 2-4 शब्द यो स्पेस 4K टेलिभिजनलाई बोलाएर केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय गुरुदेव। वेदले कुनै पनि व्यक्तिलाई पवित्र गराउन सक्दछ र वेद एउटा महत्त्वपूर्ण अस्त्र हो। वेदका लागि एउटा महत्त्वपूर्ण भूमि पूर्वीय क्षेत्र हो, त्योमा पनि नेपाल रहेको छ भनेर नेपाल महर्षि वैदिक फाउन्डेसनले अगाडि बढाइरहेको छ भने महर्षि महेश योगीको विचार पनि रहेको छ। यो विचार उहाँ आएको एउटा हर्षोल्लासको समय, उहाँको एउटा सम्झनाका रूपमा रहेको छ एउटा कार्यक्रम भने अर्को दृष्टिकोणबाट हाम्रो एउटा देशमा रहेका अशान्ति, अराजक गतिविधि, विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरूको गाँठा फुकाउने एउटा महत्त्वपूर्ण अस्त्रका रूपमा समेत यो महायज्ञ रहनेछ र पूर्वीय चिन्तन, वाङ्मय र आधुनिक विज्ञान बीचमा के कस्ता सामञ्जस्यता रहेका छन् यस विषयमा समेत विशेष विचार विमर्श हुने, यज्ञ अनुष्ठान आदि कार्यहरू हुने, साथसाथै भावातीत ध्यान यानि कि ट्रान्सेन्डेन्टल मेडिटेसन समेत समाविष्ट हुने, यी विविध विषयहरूका बारेमा आजको कार्यक्रममा हामीले परिचित गराउने जमर्को गऱ्यौँ। आगामी अङ्कमा फरक विषय र प्रसङ्गका साथ पक्कै पनि सनातन सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भुसाल कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार। जय गुरुदेव।